नमस्कार। सगरमाथा टेलिभिजनको कार्यक्रम कोरोना अपडेट विशेषमा स्वागत छ। म रमेश वागले। दर्शकबिन, कोरोना भाइरसका कारणले विश्वभर आएका समस्याहरू, कोरोना सङ्क्रमितहरूको सङ्ख्या, त्यसैगरी निको हुनेको सङ्ख्या अनि कोरोनाका कारणले ज्यान जानेहरूको सङ्ख्या सँगसँगै कोरोना भाइरसका कारणले आएका नागरिक स्तरमा आएका समस्याका विषय पनि हामी कार्यक्रम कोरोना अपडेट विशेषमा उठान गर्ने गर्छौँ। आज हामी विश्वभरका सङ्क्रमणका अपडेटहरूबाट सुरुवात गर्दैछौँ र नेपालका विभिन्न भूभागमा भइराखेका सङ्क्रमितका अवस्थाहरू पनि यहाँहरू सामु अपडेट गर्नेछौँ। विश्वभर आजसम्म 4,42,51,000 भन्दा बढी सङ्क्रमितहरू भइसकेका छन् कोरोना भाइरसका कारण। अनि भाइरसको सङ्क्रमणबाट 11,71,400 भन्दा बढीको ज्यान गएको छ भनेदेखि 3,24,46,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। अहिलेसम्म विश्वभरका सङ्क्रमितहरूको बढी सङ्क्रमित हुने देशको सूचीमा सबैभन्दा माथि 1 नम्बरमा अमेरिका रहेको छ, जहाँ 90,38,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 2,32,000 भन्दा बढीको त ज्यान नै गएको छ। त्यसै गरी 58,77,000 भन्दा बढी मानिसहरू उपचारपछि निको भएर घर फर्किएको अवस्था छ। विश्वभरको कोभिड प्रोटोकल अर्थात् कोरोना भाइरसको उपचारको प्रोटोकलमा WHO विश्व स्वास्थ्य सङ्गठनले परिवर्तन गरेको छ र अब लक्षण नभएका सङ्क्रमितहरूलाई सुरुवातदेखि नै लक्षण नदेखिएकालाई 10 दिनपछि र सुरुवातमा केही लक्षण देखेर लक्षण मुक्त भएकाहरूलाई 14 दिनपछि पुनः परीक्षण नगरिकन घर पठाउने, नियमित काममा नियमित जीवनमा फर्किनका लागि अनुमति दिने एउटा आचार संहिता बनाएको छ। त्यही आचार संहिताका आधारमा बाहिर निस्केकाहरूको सङ्ख्या हो यो। दोस्रो नम्बरमा विश्वकै बढी सङ्क्रमित हुनेहरूको दोस्रो नम्बरमा छिमेकी मुलुक भारत छ, जहाँ 79,90,000 मानिसहरू भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 1,20,000 भन्दा बढी मानिसको कोरोना सङ्क्रमणका कारण ज्यान गएको अवस्था छ। 72,59,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छ, अर्थात् कोरोना मुक्त नभए पनि कोरोनाको सक्रिय सङ्क्रमणबाट मुक्त भएकाहरूको सङ्ख्या हो यो। तेस्रो नम्बरमा ब्राजिल छ, जहाँ 54,40,000 भन्दा बढी मानिसहरू सङ्क्रमित छन् भने 1,57,000 भन्दा बढी मानिसको ज्यान गएको छ अनि 49,04,000 भन्दा बढी मानिसहरू चाहिँ निको भएर घर फर्किएको अवस्था छ। चौथो नम्बरमा छिमेकी मुलुक पूर्वी युरोपसँग जोडिएको छिमेकी रसिया छ, जहाँ 15,47,000 भन्दा बढी मानिसहरू सङ्क्रमित छन् भने 26,000 बढीले ज्यान गुमाएको छ। 11,58,000 बढी सङ्क्रमण मुक्त भएर घर फर्किएको अवस्था छ। त्यसै गरी 5औं नम्बरमा फ्रान्स छ, जहाँ 11,98,000 भन्दा बढी सङ्क्रमित छन् भने 35,000 बढीको ज्यान गएको छ। 1,12,000 निको भएर घर फर्किएको अवस्था छ। युरोप, जहाँ सङ्क्रमणको व्यवस्थापन भयो भनेर लकडाउन खुला गरिएको थियो, निषेधाज्ञा हटाइएको थियो, तर त्यहाँ पुनः दोस्रो लहरको सङ्क्रमण देखा परेको छ र त्यहाँ मानिसहरूको सङ्क्रमण बढिरहेको छ। त्यही बढेका देशहरूमध्ये नै फ्रान्स पनि हो। अनि स्पेन, जहाँ 11,74,000 भन्दा बढी सङ्क्रमित छन् भने 35,000 बढीको ज्यान गएको अवस्था छ। अर्जेन्टिना छ 7औं नम्बरमा, 11,16,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 29,000 बढीको ज्यान गएको छ। 9,21,000 भन्दा बढी मानिसहरू कोरोना मुक्त भएर फर्किएको अवस्था छ। 8औं नम्बरमा कोलम्बिया छ, जहाँ 10,33,000 भन्दा बढी सङ्क्रमित छन् भने 30,000 भन्दा बढी सङ्क्रमणको कारण मृत्यु भएको छ अनि 9,32,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। बेलायत, जहाँ 9,17,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्, 45,000 बढीको ज्यान गएको अवस्था छ। मेक्सिकोमा 8,95,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 89,000 भन्दा बढी मानिसहरूको कोरोना सङ्क्रमणका कारण ज्यान गएको छ। 6,55,000 कोरोना मुक्त भएर घर फर्किएको अवस्था छ। पेरुमा 8,92,000 सङ्क्रमित छन् अनि 34,000 बढीको ज्यान गएको छ भने 8,14,000 बढी सङ्क्रमितहरू निको भएर घर फर्किएको अवस्था छ। इरान, चीनपछि एकदमै धेरै सङ्क्रमण फैलिएको देश इरान हो, जहाँ 5,81,000 बढी सङ्क्रमित छन्, 33,000 बढीको ज्यान गएको छ भने 4,63,000 भन्दा बढी मानिसहरू कोरोना मुक्त भएर
घर फर्किएका छन्। युरोपको सबैभन्दा पहिला सङ्क्रमणको रूप देखिएर सङ्क्रमण देखिएर धेरै नै फैलिएर चर्चा कमाएको स्थान हो इटली, जहाँ 5,64,000 मानिसहरू सङ्क्रमित भएका छन् भने 37,00,000 भन्दा बढी मानिसको ज्यान गएको छ। 2,71,000 बढी मानिसहरू चाहिँ निको भएर घर फर्किएको अवस्था छ। छिमेकी मुलुक चीन, जहाँ सबैभन्दा पहिलो कोरोना सङ्क्रमण देखिएको थियो, त्यहाँ 85,868 सङ्क्रमित भएका छन्। पछिल्लो चरणमा 42 जना थप सङ्क्रमित भेटिएको अवस्था छ भने 4,634 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको छ अनि 80,936 जना निको भएर घर फर्किएको अवस्था छ। पुरै कोरोना मुक्त भन्ने अवस्थामा चीन पनि छैन, नयाँ केसहरू देखिरहेका छन्, तर ठुलो जनसङ्ख्याका बिचमा त्यो एकदमै सानो सङ्ख्यामा मात्रै हो। नेपालमा सङ्क्रमितहरूको परीक्षणको दर पनि घटेको छ, त्यसैले गर्दाखेरि सङ्क्रमितको सङ्ख्या पनि घटेको छ। 570 जना पछिल्लो 24 घण्टामा फेला परेका नयाँ सङ्क्रमितहरू हुन् भने 3,168 जना पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर घर फर्किएका छन्। 14 जनाको कोरोना भाइरसको सङ्क्रमणका कारण ज्यान गएको अवस्था छ। नेपालमा 1,60,400 मानिसहरू कोरोनाको सङ्क्रमणमा छन्, त्यसमध्ये 40,681 जना सक्रिय सङ्क्रमित अर्थात् अहिले पनि आइसोलेसनमा बसिरहेका सङ्क्रमितहरू भएका छन्। 1,18,843 जना निको भएर घर फर्किएका छन् भने अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या कोरोनाका कारण 876 पुगेको छ। 14 लाख भन्दा बढी PCR टेस्ट भएको छ अहिलेसम्म अनि 2,932 जना क्वारेन्टिनमा रहेको अवस्था छ नेपालमा। कोरोना सङ्क्रमणको नियमित अपडेट गर्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले अहिलेका लागि रोकेको छ, तर वेबसाइट मार्फत अपडेट गरेको सूचना हामीले यहाँहरू समक्ष राखेका छौँ। सम्भव धेरैजनाले यी सूचनाहरू आफैले पनि हेरिसक्नु भएको हुनसक्छ। सूचना हेरेर आत्तिने भन्दा पनि सूचनालाई उपयोग गर्ने, त्यसको जानकारी राख्ने र आफू सतर्क हुनका लागि लाग्नुपर्ने आवश्यकता छ। नेपालका विभिन्न जिल्लाहरूमा कोरोना सङ्क्रमणका प्रभावहरू देखिरहेका छन्। सुरुमा धेरै प्रभाव देखिएको बाँके अहिले पछिल्लो समय त्यस्तो अवस्थामा चाहिँ छैन, तर पनि कोरोना सङ्क्रमण मुक्त हुन भने सकिरहेको अवस्था छैन। त्यहाँको अवस्था के छ भनेर हामी बुझ्ने प्रयास गर्दैछौँ। सहकर्मी मधु पौडेल यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मधुजी। हजुर रमेश सर, कोरोना सङ्क्रमणको व्यवस्थापनका लागि के गरिँदैछ अनि कति सक्रिय सङ्क्रमितहरू बाँकी छन् अब बाँकेमा चाहिँ? खास गरी बाँकेमा पछिल्लो समय जसरी सुरुका दिनहरूमा कोरोना सङ्क्रमितको सङ्ख्या 81 बढेको थियो र बिस्तारै कम हुँदै गए तापनि अझै पनि बाँकेमा केही छिट भनौँ न 5-10 को सङ्ख्यामा दिन प्रतिदिन कोरोना पोजिटिभहरू देखिँदै गएको छ। तर यसरी हेर्दाखेरि यसलाई भन्दाखेरि खास गरी यो जुन परीक्षणको दायरा छ त्यसलाई नबढाएरै हो भन्न पनि सकिन्छ। जस्तै अहिलेको पोलिसी अनुसार, अहिलेको जुन जिल्लाले गरिरहेको व्यवस्थापन अनुसार खास गरी जो चिन्ह लक्षण देखिएको छ, चिन्ह लक्षण देखेका बिरामीहरूलाई उपचारको लागि भनेर आह्वान गरिरहेको अवस्था हो र जो चिन्ह लक्षण देखिएको छैन, जसलाई कोरोना आफै गएर चेक गराएर भनौँ न मलाई कोरोना भयो भनेर भन्नुभएको छ भने उहाँलाई चिन्ह लक्षण देखिएको छैन, उहाँलाई होम आइसोलेसन बस्ने भनेर सल्लाहहरू दिइरहेको अवस्था छ। जसरी यसभन्दा अघि भनौँ न विगतका दिनहरूमा केही दिन अगाडि कन्ट्र्याक्ट ट्रेसिङ जो सम्बन्ध व्यक्तिहरूसँग सम्पर्क भयो भने त्यसलाई कन्ट्र्याक्ट ट्रेसिङ मार्फत परीक्षण गर्ने कुरा थियो भने अहिले त्यसलाई बन्द गरिएको अवस्था हो। जसरी जसलाई अहिले कोरोना भनौँ न पोजिटिभ देखिन्छ, जसलाई चिन्ह लक्षणहरू देखिन्छ, त्यो मात्रै गएर PCR टेस्ट गराइरहेको अवस्था छ। मधुजी, देशभरि नै नेपाल सरकारले एउटा नीति अवलम्बन गर्यो जहाँ लक्षण नभएकाहरूको परीक्षण नगर्ने, कन्ट्र्याक्ट ट्रेसिङ नगर्ने। अब कतिपय अवस्थामा त बेहोस हुन लागे मात्रै अस्पताल जानु भनेर स्वास्थ्य मन्त्रालयका प्रवक्ताले एउटा सूचना मार्फत त्यो जानकारी पनि गराइरहेको अवस्था छ। भनेको मतलब अहिले जति सङ्ख्याहरू देखिरहेका छन् ती चाहिँ सङ्क्रमणमा लक्षण चिन्हहरू देखिएका अर्थात् सिरियस बिरामी भएकाहरूको सङ्ख्या मात्रै हो त्यो, होइन? एकदमै जस्तो यहाँले भने जस्तो जसरी सरकारले अवलम्बन गरेको जुन चिन्ह लक्षण देखेका बिरामीहरू मात्रै आउनु भनेर जुन तरिकाले आह्वान गर्यो त्यही अनुरूप बाँकेमा पनि भएको अवस्था हो। तर यसरी हेर्दाखेरि
बाँके जुन तरिकाले पछाडि पहिलाको दिनहरूमा जसरी कोरोना पोजिटिभका सङ्ख्याहरू प्रशस्त मात्रामा देखिँदै गएका थिए, त्यो त्यसरी हेर्दाखेरि सरकारको जुन कार्यनीति अथवा पोलिसी जुन योजना छ त्यसलाई जिल्ला पुरै प्रभावित भएको हो कि भन्न पनि सकिन्छ। किनभने जसरी चिन्ह लक्षण देखिएको भनेर जस्तो बाँके भनेको खास गरी अलिक अत्याधिक गर्मी हुने ठाउँ र विभिन्न किसिमका जस्तो लामखुट्टे इत्यादि अन्य उयोहरू पनि जीवाणु लाग्ने र यहाँ ज्वरो आउने, टाइफाइडहरू हुने प्रशस्त मात्रामा हुने गर्छ। जसले गर्दाखेरि यो कोरोना पोजिटिभ देखिए तापनि यो टाइफाइड हुनसक्छ अथवा अन्य बिरामी हो भनेर कतिपय भनौँ न सङ्क्रमितहरू आफू घरमै आफैलाई आइसोलेट गरिराखेको र जुन ज्वरो कम गर्ने औषधिहरू खाइरहेको र कोरोना हो भनेर आफूलाई स्वीकारी नरहेको अवस्था छ, जसलाई हामीले हेर्दाखेरि अलिक भयानक अवस्था हो कि भन्न पनि सकिन्छ। भनेको बिरामी सिरियस भइरहेको छ तर ऊ कोरोना हो भनेर कोरोनालाई चाहिँ स्वीकार गर्दैन अथवा परीक्षण गर्न जाँदैन। मलाई त्यो जस्ता लक्षण देखिएका छन् ती विगतमा देखिने रोगहरूको लक्षण हो भनेर बसिरहेको अवस्था छ। एकदमै जस्तो एक दुईवटा उदाहरण मैले आफैले पनि भेटाएँ, जसले गर्दाखेरि मैले अहिले भन्नुपर्छ। जस्तो कतिपय मानिसहरू आफ्नै घरमा बसिरहेको थिए, अत्याधिक मात्रामा समस्या भयो भने मात्रै अस्पताल जाने भनेर जुन तरिकाले भन्यो त्यसले गर्दाखेरि नै मृत्युको सङ्ख्या पनि बढ्दै गएको छ। अहिले बाँकेकै कुरा गर्नुहुन्छ भने जिल्लाभरिमा 30 जना जतिको मृत्यु भइसकेको अवस्था छ। यसरी हेर्दा जसरी चिन्ह लक्षण देखेका मात्रै आउनु, कन्ट्याक्ट ट्रेसिङ हुँदैन भन्दै गर्दाखेरि यो कोरोना पोजिटिभ कि त अब सरकारले भनौँ न जिल्ला स्तरबाटै यो केही पनि होइन भनेर भन्नुपर्ने अवस्था हुनसक्छ। होइन भने यसलाई भनौँ सहज तरिकाले परीक्षण गर्दै जाने र बिरामीहरूको सङ्ख्या अथवा बिरामीहरूलाई सेवा उपचारहरूमा विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। यसरी हेर्दा अहिले बाँके जिल्लाको जम्मा बिरामी भनौँ न कोरोना पोजिटिभको सङ्ख्या 3004 पुगिसकेको छ भने जम्मा डिस्चार्ज हुनेको सङ्ख्या 2678 छ। र मैले अघि पनि जानकारी गराएँ करिब 1000 को सङ्ख्यामा त अहिले पनि आइसोलेसनमा भएको अवस्था छ। एकदमै अर्को पक्ष चाहिँ त्यहाँ कोरोना सङ्क्रमित भइसकेर कोरोना सङ्क्रमण जितेको व्यक्तिलाई पुनः कोरोना सङ्क्रमण हुँदैन, उसको चाहिँ एन्टिबडी अर्को मान्छेलाई बचाउनको लागि पनि ब्लडमा हुने एन्टिबडी चाहिँ युज गर्न सकिन्छ भनेर प्लाज्मा थेरापीको कन्सेप्ट पनि भइरहेको छ एकातिर। अर्कातर्फ चाहिँ एकचोटि सङ्क्रमित भएर सङ्क्रमण जितेका मानिसहरूमा पुनः सङ्क्रमण भएको कतिपय डक्टरलाई नै त्यस्तो भएको भनेर पनि त्यहाँको सूचना आएको थियो। तपाईँसँग त्यसबारे केही जानकारी छ? हो पक्कै पनि। जस्तो यहाँलाई मैले जानकारी गराउनुपर्छ, जस्तो मैले अघि पनि जुन जानकारी गराएँ कतिपय मानिसहरू भन्छु ज्वरो आइरहेको छ, कोरोनाको पुरै लक्षण देखेको छ, उहाँहरूले औषधि खाएर त्यसलाई भनौँ न निको पारिरहेको र फेरि पुनः ज्वरो आइरहेको अवस्था पनि हो। र एकजना भनौँ जिल्लाकै मानिसहरूमा भनौँ व्यक्तिको एकजनाको कति धेरै पटक यो ज्वरो आउने सन्चो हुने हुँदै गर्दाखेरि उहाँको मृत्यु पनि भएको अवस्था रह्यो। यसरी हेर्दा प्लाज्मा थेरापी अथवा प्लाज्मा डोनेसनको काम पनि भइरहेको छ भने जो कोरोना निको भएर गइसकेको व्यक्तिमा पुनः पनि लक्षणहरू देखिएको भन्ने कुरा पनि आएको छ एकाधमा, जसले गर्दाखेरि भयावह अवस्था हुनसक्छ। किनभने जुन तरिकाले युरोपमै पनि हेरियो भनेदेखि दोस्रो लहर सुरु भइरहेको छ अनि पहिला सङ्क्रमित भएका व्यक्तिहरू पनि पुनः सङ्क्रमित भेटिरहेको अवस्था छ। यसले यो कोरोना भाइरल रोगहरू चाहिँ एकपटक राम्रोसँग निको भयो भनेदेखि त्यो जीवनभर पुनः आउन नसक्ने अथवा आउने सम्भावना चाहिँ एकदमै न्यून हुने भनेर चाहिँ मेडिकल साइन्सले एउटा प्रमाणित गरेका तथ्यहरू छन्। त्यसको विपरीतमा चाहिँ कोरोनाका लक्षणहरू देखिरहेको अवस्था छ। त्यसलाई डक्टरहरूसँग तपाईँले केही कुरा गर्न पाउनुभएको छ? के भन्छन् उनीहरू? खास गरी अहिले स्वास्थ्य कर्मीहरू कोरोना सम्बन्धी कुरा गर्दै गर्दाखेरि डक्टरहरू पनि आफैले पनि यस्ता के हो भनेर भन्न सक्ने अवस्था पनि देखिँदैन स्वास्थ्य कर्मी, किनभने आफै पनि उहाँहरू कोरोनाबाट सङ्क्रमित भएको अवस्था पनि छ, आइसोलेट भएर पनि बसिराख्नु भएको छ। जसले गर्दा ठ्याक्कै यस्तो हो भनेर उहाँहरूले पनि भन्न सक्नु भएको अवस्था देखिँदैन रमेशजी। भनेपछि कोरोनाका सन्दर्भमा जसलाई बिरामीले भगवान सर मानेर जाने भनिरहेको अवस्था छ उहाँहरू डाक्टरहरू नै अथवा यस क्षेत्रमा अनुसन्धान गरिरहेका व्यक्तिहरू नै स्पष्ट हुन नसकिरहेको अवस्था छ। त्यसैले करिब 1 वर्ष हुन लाग्दा पनि कोरोना रहस्य चाहिँ अझै रहस्यमै बसिरहेको अवस्था रह्यो। धन्यवाद मधुजी यो महत्त्वपूर्ण जानकारीका लागि। आफू सुरक्षित भएर
रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मधु पौडेल। हामीलाई नेपालगञ्जको सन्दर्भमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सरकारले पछिल्लो समय अलिकति कोरोनाको उपचारसँग जोडिएको नीति परिवर्तन गरेको छ। उसले लक्षण नदेखिएका व्यक्तिहरूलाई परीक्षण नै नगर्ने भनेको छ। धेरै केसहरू यस्ता देखिएका छन् कि लक्षण नदेखिएका व्यक्तिहरू जो सङ्क्रमित छन् उनीहरूबाट नै ठुलो सङ्ख्यामा सङ्क्रमण फैलिरहेको अवस्था छ। अहिले चाहिँ उनीहरूबाट सङ्क्रमण फैलिने क्रम चाहिँ न्यून हुन्छ भन्ने, दर चाहिँ न्यून हुन्छ भन्ने आधारमा सरकारले त्यो नीति अवलम्बन गरेको छ। सँगसँगै कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र को व्यक्तिहरूसँग भेट भएको थियो, कहाँ सारेको थियो जस्ता विषयहरूमा खोजी गर्ने विगतको अभ्यास पनि छोडिएको छ। त्यसैले जो व्यक्तिहरू सङ्क्रमित भएको हुन सक्छु, मलाई यस्ता लक्षणहरू देखिए अथवा सङ्क्रमितको सम्पर्कमा गइसकेपछि लगत्तै लक्षणहरू देखिए भनेर गए मात्रै सरकारी प्रयोगशालामा परीक्षण हुन्छ, नत्र भने प्राइभेटमा गएर पैसा तिरेर परीक्षण गराउनु पर्ने हुन्छ। यसै पनि अर्थतन्त्र लथालिङ्ग भइरहेको अवस्थामा मानिसहरूका पेसाहरू पनि प्रभावित भइरहेका छन्, व्यवसाय प्रभावित भइरहेको छ, अनि खर्च गर्ने क्षमता पनि घटिरहेको छ। त्यसैले प्राइभेटमा जानेको सङ्ख्या पनि त्यति उल्लेख्य हुन सकेको छैन। यसैले सङ्क्रमितहरू समाजमा भइराख्ने तर परीक्षण र उपचारको दायरामा पनि नआउने यो अवस्था पो हुन्छ कि भन्ने चिन्ता बढिरहेको छ। यस्तै चिन्ता पश्चिम नेपालको पाल्पामा पनि छ। गण्डकी प्रदेशको पाल्पा, त्यहाँ के भइरहेको छ, उपचारका सन्दर्भमा मानिसहरूको मृत्यु पनि भइरहेको अवस्था छ। त्यसलाई व्यवस्थापन चाहिँ कसरी गरिँदैछ? हामी सहकर्मी किरण कौशलसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। किरणजी, रमेशजी, पाल्पामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको अथवा स्थिर रहेको कस्तो छ अवस्था अनि व्यवस्थापनका प्रयास चाहिँ कसरी भइरहेका छन्? यहाँले भने जस्तै पाल्पामा पछिल्लो समय कोरोना सङ्क्रमितको अवस्था दिन प्रतिदिन बढ्दो गतिमै छ। सँगसँगै मृत्यु हुने सङ्ख्या पनि बढिरहेको छ। हालसम्म पाल्पामा रहेर मृत्यु हुनेको सङ्ख्या 10 जना पुगेको छ पाल्पा जिल्लामा। त्यसमध्ये उपचारका लागि बाहिरबाट आउने 1 जना महिला रहेका छन्। हिजो मात्रै जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकृतले दिएको जानकारी अनुसार, ओम प्रकाश पन्थीले दिएको जानकारी अनुसार लुम्बिनी मेडिकल कलेज तानसेन पाल्पामा उपचाररत 1 जना महिला र 1 जना पुरुषको मृत्यु भएको छ। पुरुष चाहिँ पूर्वखोला गाउँपालिका वडा नम्बर 3 का, महिला पूर्वखोला गाउँपालिका वडा नम्बर 3 का रहेका छन् भने पुरुष चाहिँ तिलोतमा नगरपालिकाबाट लुम्बिनी मेडिकल कलेज। यहाँले अगाडि पनि भन्नुभएको थियो, खास गरी राज्यले अहिले कोरोना सङ्क्रमितका लागि पर्याप्त मात्रामा व्यवस्थापन गर्न सकिरहेको छैन। त्यसकारण रूपन्देहीमा आइसोलेसन नभइसके पश्चात, अर्थात् भेन्टिलेटर नभइसके पश्चात पाल्पाको लुम्बिनी मेडिकल कलेजमा आएर